नमस्कार र स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो च्यानलमा। आज चाहिँ वैशाख 18 गते शनिबारको दिन अनि शनिबार भएकोले गर्दाखेरि एकदमै कुल मिजाजमा देख्दै हुनुहुन्छ। सो यो पेन्डेमिकको टाइममा, यो कोरोनाको टाइममा चाहिँ अब आजदेखि नै उठेर विराटनगर पनि लकडाउन घोषणा भइसकेको छ। विराटनगरमा पनि त्यस पछाडि आएर वातावरणदेखि लिएर हरेक चिज एफेक्टेड नै छ। बट सबैजना हामी घरमै छौँ, सुरक्षित रहौँ। एन्ड या मेरो पनि अहिले क्लास टाइमहरू भइरहेको छैन भन्दा पनि फिजिकल अहिले एक दिनको लागि डिस्टर्ब नै थियो। के गर्ने कस्तो गर्ने भनेर सबैजना एउटा जुन हुन्छ नि कश्मकशमा थियौँ हामी सबैजना। एन्ड देन या कलेज अथोरिटीहरूले डिसाइड गरिराख्नु भएको छ, अब उहाँहरूले मिटिङ राख्दै हुन्छ भोलि सन्डेको दिन। त्यस पछाडि अरू कलेज रेस्ट अफ द कलेजहरूमा कुनैमा अनलाइन क्लास स्टार्ट भइसकेको छ। बिहान 6 बजेदेखि मैले जोइन पनि गरिसकेँ। एन्ड या बाबुको पनि अनलाइन क्लास नै सुरु भयो। बाबुले पनि अब क्लास 3 मा गयो। त्यस पछाडि मैले भर्खरै बिहानै उठेर मेरो लिप वार्म वाटर खाइसकेको छु। अब म सरासरी गर्न गइरहेको छु रेगुलर काम, हामी लेडिजहरूको रेगुलर काम अभियसली किचन। त्यस पछाडि आएर बाहिर सुन्दै हुनुहुन्छ जुन हजुरले त्यो आवाज त्यो चाहिँ गडाङ गुडुङ भइरहेको छ। आज पानी एकदमै राम्रोसँगले परिरहेको छ र मौसम पनि धेरै राम्रो छ। एन्ड यस मौसम राम्रो छ, त्यस पछाडि हाम्रो स्वास्थ्य राम्रो छ। त्योभन्दा ठुलो कुरा हाम्रो लागि अहिले केही छैन। हामी राम्रोसँगले फिट एन्ड फाइन छौँ, त्यो नै सबैभन्दा इम्पोर्टेन्ट चिज हो। र फिट एन्ड फाइन रहेरै आफू लगायत आफ्नो नजिकका सबै सदस्यहरूलाई फिट एन्ड फाइन रहन पनि मद्दत गरौँ, यो नै सबैजनालाई मेरो विनम्र अनुरोध छ। सो अब चाहिँ म पकाउन गइरहेको छु आजको दिन यो फर्सी मैले अस्ति हाफ पकाइसकेको थिएँ। आज हाफ बाँकी छ। यो फर्सीमा म चाहिँ ट्विस्ट गरेर पकाउँदैछु। एन्ड या के ट्विस्ट भन्दाखेरि देखिहाल्नुहुन्छ अहिले हजुरहरूले। सो अब म हजुरहरूलाई सिधै लिएर जाँदैछु मेरो किचनमा भन्दा पनि अरूतिर म तपाईँहरूलाई पहिला सुरु वेदरको देखाउँदैछु। वेदर कस्तो छ आज विराटनगरमा भनेर। सो लेट्स गो। यस बाहिर बादल लागिरहेको छ, देख्दै हुन्छ हजुरहरूले। आकाशमा मजासँगले कालो बादल धुम्म भएको छ। बाहिरको वातावरण त्यस्तो छ, पानी परिरहेको छ। तर हाम्रो यहाँ माथि टिन लगाएकोले गर्दाखेरि त्यति धेरै हामीलाई त असर गर्दैन। अनि यहाँ मैले चाहिँ मेरो एरिका पामलाई लिएर आएको छु। आज चाहिँ यो बाहिरै बस्ने गर्दथ्यो, तर यसलाई आज पानी लगाउन ल्याएको छु। अनि यहाँ सानो सानो खालको प्लान्ट्सहरूलाई पनि ल्याएको छु। यसको चाहिँ यो पत्ता मैले सबै काटिदिएँ किनभने आई डोन्ट नो भिडियो कस्तो आइरहेको छ, आवाज क्लियर आइरहेको छ कि छैन। अब म खान गइरहेको छु चिया। एक्चुली इन दिस पर्टिकुलर कप, यो हजुरहरूले पहिला पनि देख्नुभएको थियो होला। यसमा मैले चाहिँ स्मुदी बनाएर खाएको थिएँ। अनि यहाँ म मेरो चिया, यो चाहिँ के भन्ने कस्तो खालको चिया भन्दाखेरि काँडा पानी जस्तै चिया हो यो। एक्चुली यो म मात्रै खान्छु अहिलेको लागि चाहिँ। दिउँसो उहाँहरू खानुहुन्छ, प्लस बुवाहरूले ब्रेकफास्ट खाइसक्नु भयो, बाबुले पनि खाइसक्यो। सो यति भयो, यति पानी भने चाहिँ सानोमा हामी खेल्थ्यौँ नि, यति भयो मेरो चिया। म यति चिया खान्छु। अनि अब मैले चाहिँ फर्सी रेडी गरेँ। फर्सीमा म हाल्न गइरहेको छु आज न्युट्रेला। सो आवाज राम्रो आइरहेछ कि छैन आई डोन्ट नो। बाहिर बादल टटटट गरिरहेको छ, बट सबै चिज राम्रै छ टिल द डेट होइन। वी अल आर फाइन। हामीलाई भगवानजीले नयाँ मौका दिनुभएको छ, नयाँ बिहानी दिनुभएको छ। सो लेट्स गेट स्टार्टेड। एन्ड देन सो म चिया खाँदै हजुरहरूसँग गफ पनि गर्न आँटिरहेको छु। यहाँ मैले पानी बसाइदिएँ। एक्चुली मलाई मर्निङको यो टाइम धेरै राम्रो लाग्छ, किन भन्दाखेरि कलेज टाइम भएको बेलामा त म यसरी हजुरहरूसँग गफ गर्न पाउँदिनँ, बिकज यु अल नो द्याट मेरो कति हेक्टिक सेड्युल हुन्छ भनेर। मर्निङको टाइम चाहिँ 6 देखि होइन, बिहान 5 to 6 चाहिँ आई एम लिटल बिट इन अ भेरी हरी। किनभने 6:15 मेरो क्लास सुरु हुने भएकोले गर्दाखेरि छिटो म्यानेज गरेर जानुपर्ने हुन्छ। बट अहिलेको केसमा त यो 2 दिन भयो मेरो कलेजहरू पनि अनलाइनै भइरहेको छ। सो इट्स क्वाइट इजी, मैले कहीँ जानु पर्दैन, त्यसले गर्दाखेरि पनि इजी नै भएको छ। एन्ड अरू बेला भनेको छुट्टीको दिन यसरी नै म हजुरहरूसँग गफ गरिराख्ने छु। या हजुरहरूले मिस गर्नुभयो होला मलाई, किनभने कति दिनदेखि मैले भिडियो हालिरहेको थिइनँ। बट यु अल नो द्याट यस्तो अहिले टाइम क्राइसिस भइरहेको बेलामा चाहिँ होइन, मैले पनि टाइम म्यानेज गर्न सकिरहेको थिइनँ। सो त्यसैले गर्दाखेरि पनि बट अबको दिनमा चाहिँ म अलिकति रेगुलर हुने ट्राई गर्नेछु। एन्ड
कृपया मलाई अहिलेसम्म पनि हेरिराख्नु भएको छ तर कतिजनाले अझैसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज लाइक शेयर एन्ड कमेन्ट पनि गर्नुहोला र यसरी नै मलाई माया गर्दै जानुहोला। सो यहाँ देख्दै हुनुहुन्छ हजुरहरूले स्पाइडरम्यान। एक्चुअली स्पाइडरम्यान प्लिज ओपन योर स्पाइडर मास्क। सो हि इज नन अदर देन आवर लिटल किड्डो। कहाँको तिमी यो यस्तो जाडोको के भन्छ जाडोको लुगा लगाएर? हो ल ठिकै छ। सुन अब तिमी राम्रोसँगले गएर आफ्नो होमवर्कहरू गर्ने, एकछिन रिभिजन गर्ने कम्प्युटरको। इज इट ओके? ल बाई एन्ड टेक केयर। ल अब म काट्न गइरहेको छु फर्सी। हजुरहरूले देख्दै हुनुहुन्छ। अब म चाहिँ फर्सी काट्न गइरहेको छु किनभने आज हामी फर्सी नै खान गइरहेका छौँ। फर्सीमा मैले चाहिँ न्युट्रेला हालेर पकाउँछु। आज एक्चुअली पानी धेरै परिरहेको हुनाले गर्दाखेरि चाहिँ साग ल्याउन पाउनु भएन बुवाले। किनभने बुवा बजारै जान पाउनु भएन। बजार भन्दा पनि बुवा मर्निङ वक गर्न जाँदाखेरि चाहिँ ल्याउनु हुन्थ्यो तरकारी, अनि त्यो ल्याउन पाउनु भएन। ट्याक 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 आवाज आइरहेको होला। एक्चुअली दिस इज आवर वर्क है। हामी जतिसुकै पढाइरहेको भए पनि जतिसुकै सबै चिज म्यानेज गर्ने भए पनि मेरो आमाले भन्नुहुन्थ्यो होइन, तिमीहरू जतिसुकै पढाइरहेको भए पनि फाइनली यु आर द वान हु इज गोइङ टु ह्यान्डल द किचन भनेर भन्नुहुन्थ्यो। अनि सो यहाँ मैले फर्सी पनि काट्न आँटिसकेँ। अनि यता चाहिँ मेरो देख्दै हुन्छ हजुरले न्युट्रेला पनि फ्राई हुँदैछ। अब म छिट्टै दाल पनि झानेर दाल निकाल्छु। दाल मैले नझानिकन बनाएको छु। सो दाल नझानेर पकाएको हुनाले अब झाल्नुपर्छ दाल पनि। के हालेर झाल्छु भनेर भन्दाखेरि चाहिँ आज हाम्रोमा साग छैन, खालि फर्सी एन्ड देन टमाटर र धनियाँको चटनी। त्यस पछाडि आएर दही। फर्सी भएपछि दही हुनैपर्छ। फर्सी र दहीको कम्बिनेसन एकदमै राम्रो हुन्छ एज वी अल नो। आज धेरै सिम्पल खालको खाना बनाउन गइरहेको छु म। प्रायः मेरोमा सिम्पल नै हुन्छ। हस्पिटलबाट भर्खरै आएको मान्छेले पनि आरामसँगले शिखाले पकाएको खान सक्छ बिकज इट्स भेरी भेरी ओइल फ्री, मसाला फ्री होइन, एकदमै हल्का हुन्छ मैले बनाएको खानेकुरा। फाइनली फर्सी इज रेडी। यो गट्टा हो, गट्टा भन्छ यसलाई। यसको बोक्रा निकालिराख्नु पर्दैन। सो मैले यसलाई ठुल्ठुलो नै पिस बनाएँ। यो लास्टमा आएर के भन्छ फ्यात्त परिहाल्छ। यसको टेस्ट पनि त्यो सँगै भन्दा पनि यसलाई म फ्यात्त नै बनाउँछु। सो के भन्ने राम्रो लाग्छ। So now we'll finally फर्सी ओइलिन गइरहेको छु and I'm adding here little bit of oil. त्यसको साथमा फर्सीमा एकदमै नछुट्याउने भनेको चाहिँ के हो भन्दाखेरि कालो मुङ्ग्रेलो। हजुरहरूलाई थाहा छ कि थाहा छैन यसलाई भन्छ कालो मुङ्ग्रेलो, कालो जिरा पनि भन्छ यसलाई। मुङ्ग्रेलो हाल्छु म एन्ड देन थोरै तोरी पनि हाल्छु म। तोरी पनि रट्ट गर्छ, मलाई एकदमै राम्रो लाग्छ। यहाँ देख्दै हुन्छ हजुरहरूले। ओके आई विल सो इट इन माई ह्यान्ड। यो तोरीमा हाल्न गइरहेको छु। त्यस पछाडि अरू रेगुलर जुन हुन्छ हामी मेथीहरू के हाल्छौँ त्यही नै हाल्न गइरहेको छु। एन्ड या डेफिनेटली म हजुरलाई यसको पुरै लम्बा चौडा भिडियो बनाउन गइरहेको छैन। आइम नट गोइङ टु एड प्याज। म प्याज हाल्दिनँ। तेजपत्ताले पनि अलिकति राम्रो फ्लेभर आउँछ। एन्ड देन चिल्ली यति मात्रै हरियो खोर्सानी हाल्न गइरहेको छु किनभने बाबुले पनि खान्छ। एन्ड यहाँ देख्दै हुन्छ हजुरहरूले न्युट्रेला पनि फ्राई भएर रेडी भइसकेको छ। एन्ड फर्सी पनि मैले पकाएर रेडी गरिसकेको छु। एन्ड दिस वान इज लसुन अदुवाको पेस्ट। फेरि हाल्छु म धेरै के भन्छ ताम झाम गर्ने बनाउँछु होइन, अलि हल्का नै बनाउँछु म। आई अलरेडी टेल यु, मैले अघि नै हजुरहरूसँग भनिसकेको छु म त्यति धेरै मसला हालेर पकाउँदिनँ। बट एकदम ऱ्यान मिठै हुन्छ, सबैजनाले मिठै हुन्छ भन्नुहुन्छ। एन्ड फाइनली हियर वी गो।
हुन्छ तरिका पकाउने। कसैले हर्दी मसला अगाडि नै हाल्नुहुन्छ, तर म एकछिन यो पाकिसके पछाडि हल्का पानी यसबाट निस्के पछाडि मात्रै हाल्छु। अनि लास्टमा थोरै 1-2 मिनट त्यसलाई त्यतिकै चलाएर छोपेर अनि मात्रै सिटी लाग्नको लागि चाहिँ छोडिदिनेछु। अब म हजुरहरूलाई लिएर जाँदैछु हाम्रो छतमाथि के भइरहेको छ भनेर देखाउँदैछु। मैले कुकरमै सिटी लगाउनलाई राखेको छुइनँ। सो यहाँ देख्दै हुनुहुन्छ हजुरहरूले हामीहरू चाहिँ यहाँनिर ट्रस लगाउने तयारीमा छौँ। सो म पनि माथि आएँ हजुरहरूसँग 1-2 शब्द भए पनि गफ गर्नको लागि भनेर। सो यहाँ देख्दै हुन्छ कालो कौवाहरू बसिरहेको छ। अब यहाँनिर टिन हाल्न बाँकी छ, ट्रसको लागि फ्रेमहरू त रेडी भइसकेको छ एक्चुअली, यहाँ देख्दै हुन्छ हजुरहरूले। तर आज पानी परेको हुनाले गर्दाखेरि चाहिँ हामी उनीहरूले पनि लेबरहरूलाई पनि यस्तो समयमा चाहिँ काम गर्नलाई रिस्की हुन्छ, त्यसैले गर्दाखेरि उनीहरू आउँदैनन्। आज शनिबार पनि भएकोले गर्दाखेरि उनीहरू आउँदैनन्, किनभने शनिबार त सबैजनाले आफ्नो परिवारलाई पनि समय दिइरहेका हुन्छन्। एन्ड यहाँ अहिलेको यो कोरोनाको टाइममा चाहिँ होइन हामीले अलिकति आफूलाई चाहिँ के भन्ने हाई एनर्जाइज्ड भाइब्रेटिङ मोडमा राखेर त्यस पछाडि जसलाई भइरहेको छ, जो चाहिँ सफर गरिराख्नु भएको छ अहिले, जसलाई गाह्रो भइरहेको छ होइन, प्लिज आफ्नो मनोबल उच्च राख्नु होला। सबै चिज सामान्य हुनेछ, तर हामीले हरेस खान हुँदैन। आई नो इट्स भेरी डिफिकल्ट, समय धेरै गाह्रो छ सबैजनालाई होइन। अझ जसलाई भइरहेको छ यो यति बेला चाहिँ उहाँहरू अलिकति लो पनि फिल गरिराख्नु भएको होला, तर प्लिज हरेस नखानु होला। आफ्नो मनोबललाई उच्च राख्ने, आफ्नो माइन्डलाई त्यही अनुसारले ट्रेन्ड गरौँ हामी। एन्ड देन लेट्स डिफिट है, हामीले यसै गरी नै यो कोरोनालाई चाहिँ के भन्ने भगाउन सक्नुपर्छ। आफू लगायत आफ्नो परिवारलाई चाहिँ स्वस्थ राख्न सक्नुपर्छ। जति सक्दो घरबाट बाहिर ननिस्कौँ हामी राम्रोसँगले घरमै बसौँ। अहिले यो गाह्रो समयमा सबैजनाको अन्डरस्ट्यान्डिङमा परिवारमा पनि त्यही हिसाबले एकअर्कालाई साथ दिइकन त्यस पछाडि आएर बसौँ होइन। सो यति नै भन्ने हो हामीले त, अरू त के र। त्यस पछाडि जबहरू जो गर्न गइराख्नु भएको छ उहाँहरू पनि राम्रोसँगले सुरक्षित रहेर जब गर्न जानु होला। अलिकति आफूलाई चाहिँ इम्युनाइज गरिराख्नु होला। टाइम एन्ड अगेन तातो पानी काँडाहरू खानु होला बनाएर, या घरबाट पनि लिएर जान सक्नुहुन्छ। सो एक्चुअली यो समय यस्तो समय आउँछ भनेर हाम्रो डाक्टर अनुप सरले नै पनि भनिराख्नु भएको थियो। मानिसहरूको जुन तरिकाको लापरवाह छ होइन, त्यो भनिराख्नु भएको थियो र उहाँले जस्तो भन्नुभयो त्यस्तै भइ पनि रहेको छ। किनभने हामी सबैजनाले अब सबै अवस्था चाहिँ ठिक छ भनेर सोच्यौँ, बट सी यस्तो भयो, झन् आक्रामक, झन् अर्को भेरिएन्ट अर्को अझ स्ट्रङ भएर आयो भनेर चाहिँ सुन्नमा आइरहेको छ। सो प्लिज लेट्स स्टे सेफ, स्टे हेल्दी एन्ड टेक केयर अफ आवर फ्यामिली। सो बुवा पनि दुध लिएर आउनुभयो, यहाँ दुध लिएर आइदिनु भयो माथि तलबाट माथि। बुवा अब यहाँ कोही उठेका छैनन् भनेर गुनासो गर्दै हुनुहुन्छ, बट सबैजना उठिसकेका छन्, आफ्नो आफ्नो काम गर्दैछन् होइन। म पनि अब यहाँ हुन्छु बुवा। अब म पनि यहाँ टमाटरको चटनी बनाउनको लागि रेडी गर्दैछु। टमाटर मैले अघि पोल्नलाई राखिदिएको थिएँ एन्ड म यसमा हाल्न गइरहेको छु थोरै सानो, एकदमै सानो टुक्रा खुर्सानी। त्यस पछाडि आएर यहाँ देख्दै हुन्छ हजुरहरूले लसुन र अदुवाको टुक्रा। त्यस पछाडि थोरै जिरा पनि हाल्दैछु, अनि यो चाहिँ धनियाँको पत्ता र थोरै यसमा पुदिनाको पत्ता पनि छ। यो मेरो आफ्नै गमलामा फलेको पुदिना। सो नुन अरू सिम्पलै चिज हाल्न गइरहेको छु। दिस मच नुन, यो चाहिँ हिमालयन सल्ट रक सल्ट हो, सरी। त्यसपछि जिरा पनि हालिदिन गइरहेको छु म। जिराले इम्युनिटी पावर पनि एकदमै राम्रो बनाउँछ। जिरा एक्चुली मेटाबोलिजम यसले चाहिँ हाई गराउँछ, मैले सुनेको थिएँ कता एन्ड देन खुर्सानी। त्यस पछाडि थोरै लसुन र अदुवा। यो मेरो पुच्केवाला मिक्सरमा म ग्राइन्ड गर्न गइरहेको छु। फर्स्ट अफ अल म टमाटर नहालिकन नै यतिकै यसलाई यसरी नै गर्न गइरहेको छु। त्यस पछाडि यसमा म अहिलेको लागि चाहिँ केही पनि हाल्नेवाला छैन, पानीहरू केही हाल्दिनँ। सो अब म यसलाई एकचोटि र पार्न गइरहेको छु। एन्ड फर यो सरप्राइज मैले मिक्सरमा सबै चिज रेडी गरेँ, बट लाइन छैन। सो म के गर्न गइरहेको छु, कसरी गर्न गइरहेको छु भन्दाखेरि एकछिनको लागि चाहिँ इन्भर्टरबाटै म मिलाउन गइरहेको छु, किनभने चटनी त जसरी भए पनि खानै छ। सो फाइनली मेरो यहाँ फर्सीको तरकारी पनि रेडी भयो। फर्सी प्लस न्युटेला प्लस धनियाँको पत्ता हालिदिएको छु मैले। यहाँ देख्दै हुन्छ हजुरहरूले बाफ पनि आइरहेको छ। यो न्युटेला यसमै मजासँगले पाकेको छ। अब खाना खाने बेला अलि भएको छैन, किनभने भर्खरै मैले राइस चढाएँ यहाँनिर। अब चाहिँ यो दाल हो, दाल झानिसकेको छु मैले आज लसुन अनि घिउमा जिरा हालेर।
त्यस पछाडि थोरै के अरू चिज पनि हाल्ने होला, हिङ हालेँ मैले यहाँ। त्यस पछाडि अब मेरो चटनीको लागि चाहिँ यहाँ देख्दै हुन्छ हजुरहरूले मिक्सरमा लाइन छैन। अब कहाँ के गर्छु मलाई थाहा छैन। अब हुनसक्छ मैले लोहोरो सिलौटोमा पनि बनाउनु पर्ने हुन्छ। सो म माथिबाट तल आइसकेँ। हामीले खाना खाइसकेको छैन किनभने खाना बनेकै छैन। अनि हजुरहरूले देखि पनि हाल्नुभयो मिक्सरमा मैले बनाउन जाँदाखेरि सायद गडाङगुडुङ भएर होला, आज लाइन छैन। अब के गर्छु मलाई थाहा छैन, सायद लोहोरो सिलौटोमा नै म पिस्छु होला। अब चाहिँ मैले के भन्छु भन्दाखेरि प्लिज स्टे पोजिटिभ होइन, राम्रोसँगले पोजिटिभली बसौँ हामी, आफू लगायत आफ्नो परिवारको सदस्यहरूलाई पनि होइन, जसलाई हाम्रो आवश्यकता छ, जसलाई चाहिँ हामीहरूको सहयोग चाहिन्छ, उहाँहरूको लागि पनि राम्रोसँगले आफू अलर्ट भएर नै म्यानेज गरौँ। त्यस पछाडि आएर यो पेन्डेमिकको टाइममा चाहिँ नआत्तिकन आफ्नो घरमै सुरक्षित रहन सकौँ। एन्ड आज मैले हजुरहरूलाई मर्निङको मेरो थोरै ग्लिम्स देखाएँ, बट यो आज स्याटरडे भएकोले गर्दाखेरि यस्तो भएको हो किनभने भोलि वर्किङ डेज हो। वर्किङ डेज अहिले हामी कलेजमा नगएर पनि घरबाटै अनलाइन क्लासेसहरू लिइरहेका छौँ कति कलेजहरूमा, र भोलि अर्को कलेजको मिटिङ पनि छ, हामी कसरी कुन समयमा गर्ने भनेर, कसरी त्यसलाई इफेक्टिभ बनाउने भनेर होइन। सो यो शैक्षिक क्षेत्रलाई चाहिँ खारेज हुन नदिनको लागि हामी सबैजनाले चाहिँ एक्टिभली रोल प्ले गरिरहेका छौँ, र त्यसको लागि चाहिँ थ्याङ्क्स अ लट होइन सबै कलेजहरू अथोरिटिजहरूलाई। उहाँहरूले हामीहरूलाई राम्रोसँगले म्यानेज गरिराख्नु भएको छ, प्लस स्टुडेन्ट्सहरूलाई पनि त्यही अनुसारले कोअर्डिनेट गरिराख्नु भएको छ। जुन अहिलेको यो के भन्ने डिफिकल्ट टाइम्समा चाहिँ उहाँहरूले एक्टिभ रोल प्ले गरिराख्नु भएको छ। र भोलि पर्सिको दिनमा पनि म हजुरहरूसँग फेरि यसरी नै ब्लगहरू लिएर आउने वाचा गर्दै आज चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि प्लिज स्टे सेफ, स्टे हेल्दी। त्यस पछाडि आएर कसैलाई यदि भर्सक हुन नदियौँ र भइहाल्यो भने पनि वरि गर्नु पर्दैन। ज्वरो आउँदैमा, रुगाखुकी लाग्दैमा, सिम्पली हाच्छिउ आउँदैमा चाहिँ कोरोना भाइरस होइन। अहिले वेदर चेन्जले गर्दाखेरि पनि यस्तो भइरहेको छ, हस्पिटल रस नगरिहालौँ। तर सिम्टम्सहरू आफूलाई लागिरहेको छ, ब्रिदिङ प्रब्लम भन या त्यही अनुसारले बडी एजहरू भन होइन, त्यो छ भने चाहिँ पिसिआर टेस्ट गर्न दियो आफ्नो, किनभने त्यसले गर्दाखेरि चाहिँ हामीले अरूलाई पनि सार्न चाहिँ त्यो प्रिभेन्ट गरिरहेका हुन्छौँ। सो प्लिज हामीहरूकै हातमा छ हाम्रो सुरक्षा, अलिकति सुरक्षित रहन सकौँ। र भइहालेको छ भने पनि प्लिज आफ्नो आत्मबल नघटाउँ, त्यही अनुसारले म्यानेज गरौँ, कोअपरेट गरौँ। अहिलेको दिनमा हामीहरूको पोजिटिभ एटिट्युड, हामीहरूको कन्फिडेन्स, हामीहरूको भित्री जुन एउटा दृढ शक्ति छ, त्यसले नै चाहिँ हामीलाई यो समयबाट, यो परिस्थितिबाट चाहिँ माथि उठाउन सक्छ। सो यति भन्दै म हजुरहरूसँग बिदा लिन चाहन्छु। धेरै धेरै माया, धेरै धेरै धन्यवाद। नमस्ते।